आशिष हिता ग्राम एमएल डेन्सिटी इक्वल टु मास पर 1 ml हुन्छ किनकि डेन्सिटी कति हो 1 ग्राम पर ml जतिकै मास जतिकै ग्राम त्यतिकै के हुन्छ ml हुन्छ बुझ्यो आशिष सिद्धान्त एनो किन भ्यालु हाल्ने होइन होइन किनकि अप्सनमा n0 दिएको छ त्यसैले हामी n0 लिएको अप्सनमा जे हुन्छ त्यही युनिटमा लिनुपर्छ यो क्रिजल पनेरु बुझ्यो यस मतलब जुन युनिटमा दिएको छ नि अप्सन त्यही युनिटमा नै लिनु पर्यो कुरा त्यो के खास ठीक छ हैन ल अब यसलाई मिलाउँ अब तिमीलाई लगिरहेको छु म कति क्लासमा 5 क्लासमा किन मोल कन्सेप्ट पढाइ हुन्छ 11 मा हेर अब त 5 क्लासमा के पढाइ हुन्छ त 5 क्लासमा पढाइ हुन्छ पर्सेन्टेज अब म के गर्छु पर्सेन्टेज सँग जोड दिन्छु अनि मिलाउन सक्यौ राइट सकेनौ त बुझ आइडिया छैन कुरा बुझ्यो ल फेरि के हाल च्याट 5 मा त कति रमाइलो हुन्थ्यो के भन्छ 5 मा त ए सन्तोष पढ्ला 5 क्लासमा कति रमाइलो हुन्थ्यो 5 मा वर्षे भइहाल्छ नि किन बढेको त नेचुरल रुल हो हेर क्वेशन नंबर 3 the number of O2 molecules present in the number of O2 molecules present in 112 ml of air at NTP having the number of O2 molecules present in 112 ml of air at NTP having 20% oxygen by volume are the number of oxygen molecules present in 112 ml of air at NTP having 20% oxygen by volume are option A try गर त हेरौं who is talent अहिलेसम्म मैक्सिमम को राइट आन्सर हो मैक्सिमम विद्यार्थीको राइट आन्सर मैले च्याट फुर्र भागिरहेछ मैले नाम पढ्नै पाइदिरहेको छैन तर जे होस् आँखा जान्छ नाम नपरे पनि अप्सनमा बिगार्ने भनेको को भने विवेचना पोखरेल बिगारेछ उसले डी भन्या रहेछ सूरज कुमारले पनि बिगारेछ उसले सी भन्या रहेछ सूरज कुमार शाह एक्सप्लेन गरौं कि मेटौं
एक्सप्लेन भनिदियो सूरज कुमार शाहले। बोर्ड हेर त, हेर के भनेको थिएँ, नम्बर अफ अक्सिजन मोलिकुल निकाल्नु भन्छ। डाटा कसको छ? एयरको। डाटा दियो एयरको, निकाल्नु भन्छ अक्सिजन। त्यो एयरमा कति अक्सिजन त? 20%। एयरमा कति अक्सिजन प्ले निकाल्नु परेको परेन? कति? 20% को मतलब 20/100 इन्टु 112 गर्यो भने यसको नाम हुन्छ MlO2 at NTP। यो बुझ्या त सूरज? 100 केले पहले हेरा NTP मा कति अक्सिजन? 20% अफ 112 ml of NTP। ल सबैले च्याट नलेख, यति बुझ्यो सूरज? यस नो भन। कहाँ गयो सूरज? यस। अब हेर, यो ml लाई सबको सुपर बाध्यो मोल। ml लाई मोल मा लाने हो भने 22,400 ले डिवाइड गरिदियो भने ml केमा कन्भर्ट भयो? मोल O2 मा। अब मोल लाई केमा लाने? एभोगाड्रोस नम्बरले गुणा गरिदियो भने O2 मोलिकुल्स भइहाल्छ। आन्सर आयो? फिनिश। हेर बुझ्यो सूरज? यस। आन्सर के हो? बी। के चाहन्छौ? टाइम सिद्धियो? मैले एउटा क्वेसन दिउँ कि दिएर जाउँ कि त्यसै जाउँ? यो मेट्न पाइयो भन त? बिन्दु सुदीपले भन्छ भोलि नै गरौँ न सर। लेख। क्वेश्चन नंबर 4, the weight of carbon monoxide having same number of oxygen atoms as present. The weight of CO having same number of oxygen atoms as present in 88 gram CO2 gas is. The weight of CO having same number of oxygen atoms as present in 88 gram CO2 gas is 28 gram, 56 gram, 112 gram, 224 gram. ल यति गरेर आउनु, म रेकर्डमा लेखिदिन्छु फोर एक्सप्लेन गर्न बाँकी। ल यो गरेर आउनु होला है।
आजलाई यतिकै होस् थ्याङ्क्स बाई गुड इभिनिङ गुड नाइट के भन्नु नेक्स्ट क्लासमा प्रब्लम बेस्ड अन सिम्पल इक्वेसन लिमिटिङ रिएक्टेन्ट पढेर आउने
ल गर हाम्रो कहाँसम्म भएको छ प्लेन मिरर हो तीनटा इमेज लास्टमा प्लेन मिररको न्युमेरिकल 3 इमेजेस बाइ प्लेन मिरर सम्म भयो ल अप्टिक्सको एमकेके ल यहाँ मैले रेकर्ड गर्छ है अब यहाँदेखि हैन distance between a plane mirror and a convex mirror of focal length. Distance between a plane mirror and a convex mirror of focal length 40 centimeter is 80 centimeter and an object is kept middle of them. Then what is the distance between images by two mirror लगाना plane mirror convex mirror object लाई बीचमा राख 40 यो 40 यो 80 यसको फोकल लेन्थ -40 दुईटालाई बनाउने इमेजको बीचको डिस्टेन्स कति एमकेके अग्रिम पौडेल ल अग्रिमले अगाडि नै गरेछ 140 अरुको कति यो पनि 40 यता u बराबर 40 f बराबर -40 भने v भनेको uf बाई u माइनस f गर्यो भने -20 यो 20 मा सबै जोड्यो भने 140 सेन्टिमिटर आउँछ सक्यो भने ओके लेख्ने है ठीक छ अग्रिमको गुड ओके नेक्स्ट an object is 25 centimeter from a concave mirror and a plane mirror is 10 centimeter from concave mirror. If images by two mirror coincides, focal length of concave mirror
फोकल लेन्थ अफ द कन्केभ मिरर कति आउँछ ल निकाल यहाँ हेर प्लेन मिरर कन्वेक्स मिरर फोकल लेन्थ 40 सेपरेसन 80 अब्जेक्टलाई बीचमा अब्जेक्ट डिस्टेन्स 40 यसमा अब्जेक्ट डिस्टेन्स 40 फोकल लेन्थ -40 बी माइनस बी यहाँ भयो यहाँदेखि यहाँसम्म 40 40 40 120 र 20 140 आउँछ एउटै हो कन्स्टेन्ट स्पिड र युनिफर्म स्पिड भनेको एउटै हो ल लेख एन अब्जेक्ट इज 25 cm फ्रम ए कन्केभ मिरर एन्ड ए प्लेन मिरर इज 10 cm फ्रम द कन्केभ मिरर if image by two mirror coincides focal length of the concave mirror मलाई पनि थाहा छैन एन्सर 25 चाहिँ हो जस्तो लाग्दैन कन्केभ मिरर कतिमा 25 मा अब बताऊ an object is 25 cm from a concave mirror and a plane mirror is 10 cm अब बताऊ यो प्लेन मिररलाई अगाडि राख्ने कि पछाडि राख्ने 10 सेन्टिमिटर अगाडि यो पछाडि राख्ने अगाडि नराख्ने यदि अगाडि राखो भने यसको फोकल लेन्थ नेगेटिभ आउँछ है पछाडि राखो भने पोजिटिभ आउँछ त्यसकारणले गर्दा पछाडि राख्ने यसको लागि अब्जेक्ट डिस्टेन्स हुन्छ 35 इमेज डिस्टेन्स पनि 35 यसले बनाउने इमेज यही गएर बनाउँछ यो हुन्छ 45 सो यु बराबर 25 cm v बराबर -45 भर्चुअल पछाडि छ यसलाई माइनस u प्लस 2 टाइम सेपरेसन बिट्विन टु मिरर्स गरे पनि हुन्छ डाइरेक्टली आउँछ सो f इज इक्वल टु ub बाई u प्लस v जति आउँछ द्याट इज आन्सर अब यो त याद गर अहिलेलाई है अहिलेलाई याद गर हेर अब्जेक्टलाई यो मिररको अगाडि 25 मा प्लेन मिररलाई 10 मा अगाडि राखो भने यसको भ्यालु नेगेटिभ आउँछ सो कन्केभको फोकल लेन्थ नेगेटिभ हुँदैन त्यही भएर पछाडि राख्नु अब यो 10 भयो यो 25 भयो 35 भयो अब्जेक्ट डिस्टेन्स 35 भयो भने इमेज पनि 35 हुन्छ अब यसले बनाउने इमेज यही बनाउँछ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स हुन्छ 45 सो u बराबर 25 v बराबर -45 कसरी आउँछ भाइ यो याद गर्ने यो गर्यो भने फिगर चाहिँदैन माइनस u प्लस 2 टाइम्स सेपरेसन बिट्विन टु मिरर अनि f को भ्यालु निकाल्दिनु ठीक छ 56.25 अब यदि कन्वेक्स मिरर दिएको भए यो अब्जेक्ट हुन्थ्यो प्लेन मिररलाई अगाडि राख्नु यो 25 यो 10 मा यहाँ अगाडि राख्ने सो के गर्ने कन्वेक्समा u बराबर 25 cm र v बराबर माइनस u माइनस 2 टाइम सेपरेसन बिट्विन टु मिरर्स गरिदिनु है त यो गर्यो भने चाहिँ तिमीहरुको कन्वेक्सको लागि आउँछ कहिले कन्केभको लागि सोध्छ कहिले कन्वेक्सको लागि सोध्छ
सक्यो भने ओके गर्ने है। सो कन्भेक्स भयो भने चाहिँ कहाँ राख्ने अरे प्लेन मिररलाई अगाडि राख्ने। यो याद गर्ने, यहाँ प्लस हुन्छ यहाँ माइनस हुन्छ त्यति फरक। त्यो भयो भने चाहिँ फिगर बनाइरहनु पर्दैन तिमीलाई, त्यो डाइरेक्टली गर्न मिल्छ। नेक्स्टमा an object is moving with a speed of 2 meters per second. An object is moving with a speed of 2 meters per second towards a concave mirror of focal length 20 centimeter. What is the image velocity when object is 30 cm from mirror? An object is moving with a speed of 2 meters per second towards a concave mirror of focal length 20 cm. What is the image velocity when the object is 30 cm from the mirror? One by f is equal to 1 by u plus 1 by v. Differentiate with respect to t. यो त constant of focal length 0. du by dt minus 1 by v square dv by dt implies to dv by dt is equal to minus v square by u square du by dt. The velocity of image बराबर minus v square by u square into velocity of object बराबर minus f by u minus f को whole square into velocity of object. ल यो यूज गर्ने, यो गर्यो भने 20 by 40 minus 20 को whole square into 2 गर्यो भने 8 meter per second. गुड ऋतिक रेग्मी. डिफ्रेन्सिएट गर्दिने त्यहाँबाट भेलोसिटी आउँछ. के भन्नु छ? हेलो गुड इभिनिङ. ल अगाडि जानु. हजुर होइन 4 बजे नै छ. अब सिद्धिन लागेको छ क्लास. तपाईँको थोरै सुन्नुहोस्. त्यसो भए अब पियु भनेको पोखरा विश्वविद्यालयको बारेमा सोध्न खोज्नुभयो तपाईँले. पोखरा विश्वविद्यालयको स्कलरसिपको फर्म खुलेको छ. त्यो विश्वविद्यालयको फर्म चाहिँ अनि तपाईहरू जो विद्यार्थी 8 कक्षादेखि 10 कक्षासम्म सरकारी स्कुल पढ्नु भएको छ अर्थात् 9-10
सरकारी स्कुल पढ्नु भएको छ अथवा एसएलसी चाहिँ सरकारी स्कुलबाट दिनुभएको छ, यी तीनटा मध्ये कुनै पनि दिनुभएको छ भने तपाईले चाहिँ पोखरा विश्वविद्यालयमा फुल स्कलरसिपमा पढ्नको लागि एप्लाई गर्न सक्नुहुन्छ। यो पुल्चोकमा नाम निकाले भन्दा 50% सजिलोसँगले तपाईले स्कलरसिप पाउनुहुन्छ है। अलि सजिलो छ, पुल्चोकमा चाहिँ अलिक धेरै कठिन छ, धेरैजना मान्छेहरू हाई कम्पिटिसन हुन्छ। तपाईले सरकारी अथवा सामुदायिक विद्यालयको ट्रस्टको भए पनि तपाईले चाहिँ सिफारिस लिएर जानु होला, पाउँछ है। 6 देखि 10 पहिलो प्रायोरिटी, दोस्रो 8 10, तेस्रो चाहिँ 10 कक्षासम्म मात्रै एसएससी दिएकोलाई पहिलो प्रायोरिटी अनुसार दिन्छ उसले। पुल्चोकमा त्यस्तो कोटा छैन है, र त्यो अनुसार तपाईले फर्म भर्न सक्नुहुन्छ। र फर्म भर्नलाई यसको फर्मको डेट हामीले पिएको फेसबुक पेजमा राखेका छौँ। तपाईको डेट चाहिँ 25 गतेसम्म होला, त्यो हेर्नु होला। केयुमा चाहिँ तपाईको सबै पैसा तिरेर पढ्ने हो। तपाईको केयुको इक्जाम हिजोबाट सुरु भइसकेको छ। अरु अब पूर्वाञ्चल विश्वविद्यालयको लागि फर्म खुलेको छ, तर पूर्वाञ्चल विश्वविद्यालयमा सबैले छोडेपछि जाने हो। अहिले केही टेन्सन लिनु पर्दैन, पुल्चोकमा भएन भने जानु होला। तपाईको हालिरहेको छ त, क्लास हालिरहेको छ। भिप्सको हिजो कि अस्ति हालेको थियो। अब 2-2 घण्टा हालिदिन्छौँ हामीले, तपाईँ आत्तिनु नआत्तिनुहोस्, तपाईको क्लास हुन्छ। तपाईले अब आज सरको क्लास पछाडि म भिप्सको हालिदिन्छु, नआत्तिनुहोस्। कोर्स सिद्धिएको भाइ हाल्दिन। P2 P1 हो कि तपाईहरु, P2 हो कि P3 ल, सिद्धिएको छैन भने म हालिदिहाल्छु। P2 मा एउटा क्लास बाँकी छ अरे, मलाई भनिसक्नु भएको छ भिप्सरले, एउटा क्लास हालिदिन्छु मैले, तपाईले चिन्ता लिनु पर्दैन। अब तपाईले आज यो क्लास पछाडि 2 घण्टाको इलोटो स्ट्याटिस्टिक्स पढ्नुहुन्छ। इलोटो स्ट्याटिस्टिक्सको सर बाहिर जाने भएको हुनाले, टाइम अलिकति नभएको हुनाले तपाईले आज 2 घण्टा पढेर कोर्स सिद्धिदैन। मैले भनेको सुन्नु होला। र भोलि तपाईहरु 11 बजेदेखि 1 बजे भित्र जाँच दिइसकेर 2 बजेबाट तपाईहरुको भोलि इलोटो स्ट्याटिस्टिक्सको क्लास छ है। भोलि इलोटो सिद्धिने, भोलि शनिबार पनि एक्स्ट्रा क्लास राखिदिएको छ तपाईहरुलाई। अरु सरको हुन्छ नआत्तिनुहोस्। अरु सरको हामी आइतबार सोमबार राख्छौँ, उहाँ बाहिर जाने भएको हुनाले भोलि तपाईलाई 2 बजेदेखि क्लास राखेको छ है। 2 बजेबाट भोलि 2 बजे आउने सबैजना, 2 बजेबाट कोर्स नसिद्धिएसम्म 2 घण्टामा कोर्स सिद्धिएला। ल ल, अरु कुरा डिटेलमा सोध्नु पर्यो भने मैले नम्बर दिएको छु, मेरो नम्बर खै, बेलुका फोन गर्ने। यो नम्बरमा तपाईको भाइबर साइबर गर्नु। ल, अरु डिटेलमा सोध्नलाई अरु सबै यहाँ अहिले क्लास हिसाब गरेर म बताइन। यो क्लास पछाडि इलोटो स्ट्याटिस्टिक्सको क्लास हुन्छ, 2 घण्टा हुन्छ अहिले। त्यस पछाडि भोलि बाँकी रहेको 2 बजेबाट क्लास हुन्छ। यसरी बुझ्दिनु होला है। ल, भोलि नै भोलि बिहान हुँदैन, 2 बजे तपाईको क्लास है। भोलि 2 घण्टामा क्लास कोर्स दिन्छ। ल ल, टिभी हाल्नुस् फोन। ल भयो है। ल, अरु विश्वविद्यालयको बारेमा बुझ्नु पर्ने फोन गर्नु होला है। अरु सोध्नु होला, अरु मलाई सोध्नुस् फोन गरेर। ल, क्लास गर्न धेरै सोध्छन्, कति छ भन्छ क्वेशन। के गरे छैन, डिफरेन्सिएट गर्ने। अरु के गरे छैन हेर्न, त्यहाँ डिफरेन्सिएट गरेको 1/f = 1/u + v, डिफरेन्सिएट गर्ने, भ्यालु राख्ने, सक्यो है। अब यति सजिलो गरेको नि बुझेन भने त मारिहाल्नु। A circle of area 5 cm² is kept symmetrically in front of a concave mirror of focal length 10 cm at 15 cm. What is the area of image? लगा पक्का हो।
अनि त फिजिकल्ली हुँदा चाहिँ तिमीलाई बुझ्नलाई अलिकति सजिलो हुन्छ, यहाँ चाहिँ अलिकति गाह्रो हुन्छ, सबै लेख्नुपर्छ, त्यसले गर्दा गाह्रो आउँछ। नेगेटिभ साइन नलेखे पनि हुन्छ, नेगेटिभ भनेको अब्जेक्ट र इमेजको डिरेक्सन उल्टा हुन्छ भनेको है। ल गऱ्यो, ए सर्कल अफ एरिया 5 सेन्टिमिटर स्क्वायर इज केप्ट सिमेट्रिकली इन फ्रन्ट अफ ए कन्केभ मिरर अफ फोकल लेन्थ 10 cm एट 15 cm, वाट इज द एरिया अफ इमेज। ल म एउटा फर्मुला लेखिदिन्छु, याद गर्नु होइन त। एरियाको म्याग्निफिकेसन भनेको इमेज एरिया बाई अब्जेक्ट एरिया बराबर, यो फर्मुला याद गर्नु, इज इक्वल टु, म फर्मुला डेरिभेसन लागेन, यू माइनस एफ को होल स्क्वायर। तो एरिया अफ द इमेज बराबर, एरिया वाज 5, so this is your 10, 15 minus 10 को होल स्क्वायर गर्यो भने 20 सेन्टिमिटर स्क्वायर। अलिकति गाह्रो त हुन्छ है, त्यही भएर तिमीलाई गराएकै त्यही हो, सजिलो गराएर मात्रै त हुँदैन, भोलि तिमीहरू फेल भयो भने के हुन्छ हैन। सजिलो सजिलो मात्रै गरे लिनियर म्याग्निफिकेसनको स्क्वायर हो। यस, भेरी गुड। लिनियर म्याग्निफिकेसन एरियल बराबर लिनियर म्याग्निफिकेसनको स्क्वायर टाइम्स, यसरी गरेको। यो के गरेको, लिनियर बराबर रेडियस अफ इमेज बाई रेडियस अफ अब्जेक्ट बराबर v बाई u, स्क्वायर गर्ने, स्क्वायर अनि पाई थप्नु। तो यो भनेको एरियाको बराबर एरिया अफ इमेज, यो भनेको बाई एरिया अफ अब्जेक्ट बराबर v स्क्वायर बाई u स्क्वायर, यहाँबाट आएको, यसरी बनाएको। सो लिनियर म्याग्निफिकेसनको स्क्वायर टाइम्स, कुरा बुझ्यो बुझेन, त्यहीबाट डेराइभ गरेको। ल सक्यो भने ओके लेख्ने है, सक्यो भने ओके लेख्ने। ल एरियाको इमेज फेरि के गर्नु पर्दैन, यो फर्मुला याद गर न। लिनियर म्याग्निफिकेसन भनेको आरआई बाई आर नट, स्क्वायर गरिदिने, सबै स्क्वायर गर्ने, पाइले मल्टिप्लाई गरिदिने। यो भनेको एरियाको म्याग्निफिकेसन, यो भनेको इमेजको एरिया, यो भनेको अब्जेक्टको एरिया, v स्क्वायर बाई u स्क्वायर, यसरी याद गर्ने। नै धेरै टाइम खेर नफाल्ने। A meter scale is kept along the principal axis of a convex mirror of focal length 50 centimeter and nearest end of scale is 50 centimeter from mirror. What is the length of image? लगर त्यो त अस्ति मैले तिमीलाई बताइसकेको छ है। m is equal to I by O बराबर v by u, 1 by f is equal to 1 by u plus 1 by v, u by f गर्ने 1 plus u by v, so u by v is equal to u by f minus 1 is equal to u minus f by f, so v by u is equal to f by u minus f आउँछ, यसरी आउँछ। अरे मिटर स्केल भनेको 100 सेन्टिमिटर,
मीटर स्केल सय यहाँ मीटर स्केल ल्याएको छैन यो 50 यसको फोकल लेन्थ -50 यहाँनिर गएर इमेज बनाऊ भने यसको लेन्थ इमेजको लेन्थ कति सोधेको यो 12.5 भेरी गुड So near end यो u बराबर 50 f is equal to -50 अनि v बराबर uf by u minus f गर्ने -25 so यो हुन्छ कति 25 मा अनि के गर्ने far end u बराबर 150 f is equal to -50 v बराबर uf by u minus f गर्यो भने -37.5 यो डिस्टेन्स हुन्छ 37.5 so length of the image कति भयो 37.5 minus 25 गर्यो भने it is 12.5 Very good. ल अग्रिम पौडेल प्रणिल ठिक छ आयुष भुसाल ओके ल हेर राम्ररी एकपल्ट म 15 सेकेन्ड टाइम छोडिदिन्छु कन्भेक्स मिररमा जहिले पनि म्याग्निफिकेसन लेस देन 1 हो जहिले पनि सानो बन्छ सौगात अधिकारी कन्भेक्स मिररले जहिले पनि बनाउने इमेज सानो हुन्छ याद गर्ने एरिया अफ सर्कल linear magnification बराबर radius of image by radius of object बराबर b by u यस्तो हुन्छ स्क्वायर गर्ने स्क्वायर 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 पाइ थप्ने यो भनेको एरियाको म्याग्निफिकेसन हो यो भनेको एरिया अफ इमेज बाइ एरिया अफ अब्जेक्ट बराबर b स्क्वायर बाइ u स्क्वायर ल ओके अब मैले मेटाएँ त and object of length 4 cm is kept along the principal axis of a concave mirror concave mirror of focal length 10 centimeter such that a magnified real image is formed which just touches the object. What is the length of image? Look at an object of length 4 centimeter an object of length 4 centimeter kept along the principal axis of a concave mirror of focal length 10 centimeter such that a magnified real image is formed which just touches the object
What is the length of image? 26.7. ल हेर्दै जाउँ है त होल फोकस सेन्टर अब रियल म्याग्निफाइड इमेज यो हुनको लागि अब्जेक्ट बिट्विन सी एन्ड एफ मा राख्ने है त रियल म्याग्निफाइड इमेज हुनको लागि अब्जेक्ट बिट्विन सी एन्ड एफ अनि अब्जेक्ट टचेस इमेज हुनको लागि कहाँ सी मा सो सी मा टच गरेर अब्जेक्टलाई राख्ने फोकल लेन्थ 10 यो भयो 20 यो भयो 4 यो भयो 16 यसको इमेज यही बन्छ बाँकीको इमेज पछाडि जान्छ यसको इमेज यहाँ जान्छ भने यसलाई मात्रै गर्ने u बराबर 16 f is equal to 10 v is equal to uf by u minus f गर्यो भने 160 by 6 भनेको 26.7 सेन्टिमिटर सो यो डिस्टेन्स हुन्छ 26.7 so length of the image is equal to 26.7 minus 20 गर्यो भने 6.7 centimeter. Length of the image. अब यो क्वेशनै पुरा छैन कहाँबाट गर्दिनु body is lined by a concave mirror along the axis size the image in mirror question complete छैन no data nothing है त्यस्तो क्वेशन मलाई थाहा छैन अब 15 सेकेन्ड टाइम छोडिदिन्छु यो त डिपेन्ड गर्छ त्यो त केही अर्थै हुँदैन इट डिपेन्ड्स कहाँनेर अब्जेक्ट छ इन्क्रिज डिक्रिज भन्ने मतलबै हुँदैन घट्न पनि सक्छ बराबरै हुन सक्छ इन्क्रिजेस डिक्रिजेस अर रिमेन सेम पनि हुन्छ तीनटै हुन्छ यहाँ सीमा टच गर्नुपर्छ यहाँ क्वेशनमा लेखेको छ विथ जस्ट टचेस द क्वेशन पढ्नु छैन यहाँ क्वेशनमा लेखेको छ टचेस गरेर सो अब्जेक्ट इमेज टच गर्नको लागि यहाँ क्वेशन पढ्नु छैन an object of length 4 cm kept along the principal axis of a concave mirror focal length 10 such that magnified real image भन्छ magnified real image हुनको लागि object between C and F यहाँ राख्ने अर्को which just touches the object object र image टच गर्नको लागि object should be C so C मा टच गरेर अब्जेक्टलाई भित्रपट्टि राख्ने C र F को भित्रपट्टि राख्ने यसको इमेज यही हुन्छ यही बन्छ बाँकी भित्र छ बाहिरपट्टि जान्छ यसरी जान्छ बाहिर अब यसको इमेज यही बन्छ यसलाई गर्नु परेन लेन्थ 4 सेन्टिमिटर यो 10 भएपछि यो 20 हुन्छ यो 16 यसको इमेज चाहिँ यहाँ जान्छ भने यसलाई अब्जेक्ट मान्ने u बराबर 16 f बराबर 10 v को भ्यालु निकाल्ने यति आउँछ घटाइदिने 6.7 c भनेको सेन्टर अफ कर्वेचर c भनेको के हो भनेर सोध्ने हो 12 क्लास पुगिसक्यो अहिलेसम्म सी भनेको क्या हो सोध्छ तिमीहरू अनि के इन्ट्रान्स दिन्छ तिमीहरूले नाउ द नेक्स्ट इज रिफ्र्याक्सन 1 म्यू बराबर sin I by sin R नंबर 2 म्यू बराबर C by V is equal to lambda in the
air by lambda in the medium. Number 3, mu बराबर c by v into t. Distance in the air by distance in the medium. Number 4, mu बराबर c by v. Distance by time in the air by distance by time in the medium. गऱ्यो भने time in the medium by time in the air. Number 5, mu बराबर a plus b by lambda square. Cauchy relation. A र b constant. lambda सबैभन्दा धेरै रेडको, सबभन्दा कम भयोलेटको, अनि म्यू सबैभन्दा धेरै भयोलेटको, सबैभन्दा कम रेडको. ल लेख. आफैले गर. अब अघि स्पिडको सबै गराछ. स्क्याटरिङ केही यहाँ कामै छैन. ल फर्मुला पहिले हेर यति, अनि त्यस पछाडि कुरा गर्नु. ल सारिक सिग्देल के छ समस्यालाई भन है त. यति फर्मुलामा के समस्या छ बताऊ, अनि म कुरा गरौँ. पहिले फर्मुला हेरौ. यति फर्मुलामा के छ, कची रिलेसन. यो त याद गर्ने कसरी आयो हैन, यो कसरी आयो किताबमा कहीँ पनि दिएको छैन. टाइप त मैले गराउने कोसिस गर्दैछु है. ल ठिक छ. म्यू बराबर साइन आई बाई साइन आर, स्नेल्स ल. म्यू भनेको सी बाई भी, भेलोसिटी लाइट इन द एयर बाई भेलोसिटी लाइट इन द मिडियम है त. ल्याम्डा इन द एयर बाई ल्याम्डा इन द मिडियम. म्यू बराबर सी बाई भी, टी टाइमले मल्टिप्लाई गर्ने, टाइम. भेलोसिटी टाइम भनेको डिस्टेन्स, सो डिस्टेन्स इन द एयर बाई डिस्टेन्स इन द मिडियम है त. यो भयो के अरे, स्नेल्स ल. यो भेलोसिटी लाइट इन द भ्याक्युम बाई भेलोसिटी लाइट इन द मिडियम भनेको ल्याम्डा इन द एयर बाई ल्याम्डा इन द मिडियम. म्यू बराबर सी बाई भी, टाइमले टीले मल्टिप्लाई, टाइम हो. भेलोसिटी टाइम भनेको डिस्टेन्स हो, डिस्टेन्स इन द एयर, यो एयरको हो, डिस्टेन्स इन द मिडियम. सी बाई भी डिस्टेन्स बाई टाइम, एयर मिडियम, डिस्टेन्स काट्यो, टाइम इन द मिडियम बाई टाइम इन द एयर. यो कहिले सेम टाइममा मात्रै युज हुन्छ. यो कहिले युज हुन्छ, सेम डिस्टेन्स ट्राभल गर्न लाग्ने टाइम. यो कति रिलेसन, यो त याद गर्न कहाँबाट आयो हैन, यो बुकहरुमा डाइरेक्टली लेखेको हुन्छ. ल्याम्डा टु द पावर 4 पनि हुन्छ, प्लस सी बाई ल्याम्डा टु द पावर 4 पनि हुन्छ, नलेखेको है. दुईटा मात्रै टर्म लेखेको. भन अब. ल्याम्डा टु द पावर 4 चाहिँ हामी लेखेको छैन. यो त खालि फर्मुलाहरु कुन कुन चाहिन्छ भनेर लेखेको मात्रै हो. नम्बर 6 ल यहाँ हेर.
यो ल्याम्डा यो डिस्टेन्स d भनेपछि के भयो त 2 ल्याम्डा बराबर d फर n वेव्स n वटा वेभ भयो भने n ल्याम्डा बराबर d नम्बर 7 यहाँबाट लाइट आयो यो आई भयो एउटा पार्ट रिफ्लेक्ट एउटा पार्ट रिफ्र्याक्ट यो एंगल यदि 90 भयो भने र यो r भयो भने I प्लस r बराबर 90 10I बराबर u त्यो त डाइरेक्ट रिलेसन त्यस्तो आउँछ C बराबर F into lambda in the air यसरी आउँछ V भनेको F into lambda in the medium फर्मुला नहेर्ने काट्यो सक्यो so lambda in the air by lambda in the medium why does light bend होइन velocity change हुन्छ त्यही भएर bend हुन्छ अपोजिट भएको छैन है यो अपोजिट भएको छैन यो रिलेसन यो र यो रिलेसनै बेग्लै हो यो र यो रिलेसन बेग्लै हो अपोजिट भएको